NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल केबी स्याम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान राष्ट्रको सान किसान लिकेजको नो टेन्सन म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बटर कस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल जीवन बिमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल ब्याङ्क सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ आइएमई गरौँ नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता सांसद महेश बर्तौलासँग विशेष कुराकानी गर्छौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धेरै धन्यवाद। चुनाव जितेर आउनु बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। तपाईँलाई धेरै धन्यवाद छ। मेरो निर्वाचन क्षेत्रमा गएर जिताउने वातावरण बनाएर जनतालाई कम्ती अनि महेश बर्तौलालाई भोट हालिदियो भनेर एउटा वातावरण बनाएर आइदिनु भएको छ। तपाईँप्रति म विशेष आभार र तपाईँ मार्फत सिङ्गो मकवानपुरका मेरो क्षेत्रका जनताप्रति पनि आभार व्यक्त गर्छु। अब चुनाव जित्नुभयो, विरोध खतरालाई हराएर आउनुभयो, मन्त्री त बन्नु होला नि त। केपी शर्माले तपाईँलाई मन पराउनुहुन्छ? अब यो पार्टीले जनताले अनुमोदन गरेर मलाई सांसदको महत्त्वपूर्ण जिम्मेवारी बनाएर दिएर पठाएको छ। अब पार्टीले निर्णय गर्ने कुरा हो। स्वाभाविक रूपमा पार्टीले आवश्यकता ठान्यो, उपयुक्त ठान्यो र जिम्मेवारी दिन यदि परिस्थितिले उपयुक्त रह्यो भने अब त्यो जिम्मेवारी युवाहरू त चाहियो नि त सरकारमा, होइन? तपाईँहरू जस्तो अनुहार, नयाँ अनुहार, जनताले खोजेको अनुहार हो नि तपाईँलाई। स्वाभाविक हो। अब पार्टीले यसमा सबै कोणबाट हेर्ने कुरा भयो, अध्ययन गर्ने कुरा भयो। जनताले एउटा म्यान्डेट दिएर सम्झौता पठाएको छ। पार्टीले आवश्यकताका आधारबाट मूल्याङ्कन गरेर जिम्मेवारी दिने कुरा भयो। पार्टीले जिम्मेवारी जुनसुकै तहबाट दिँदाखेरि यसमा म तयार छु र यो जिम्मेवारी चाहिन्छ, मन्त्री चाहिन्छ भनेर म नेताहरूलाई दबाब दिने त्यो अवस्थामा हामी छैनौँ, हामी त्यो गर्दैनौँ। प्रचण्डको नेतृत्व सरकारमा तपाईँ मन्त्री हुने कति उचित हुन्छ? होइन, यो पार्टीले निर्णय गर्ने कुरा भयो। किनभने नेकपा एमालेको अगुवाईमा पहल कदमी यो सरकार बनेको छ। सम्माननीय प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा हामी सहितको सरकार बनेको छ। त्यसो हुँदाखेरि पार्टीले आवश्यकताका आधारबाट कसलाई कहाँ के जिम्मेवारी दिने भन्ने कुरा यो व्यक्तिको चोइसको कुरा भएन, यो पार्टीको निर्णयका आधारबाट हुने कुरा भयो। अब मलाई बताउनुहोस् त, अहिलेको अवस्थामा प्रचण्डलाई प्रधानमन्त्री बनाउनु ठिक थियो एमाले? असाध्यै ठिक थियो। किन ठिक थियो? कदम कसरी ठिक छ? जस्टिफाई गर्नुहोस्, 1 2 3। पहिलो कुरा, हिजोको गठबन्धन यो देशका लागि वास्तवमा खाँडो थियो। हिजो नेपाली काङ्ग्रेस, माओवादी लगायत बनेको गठबन्धनले वास्तवमा यो देशलाई विदेशीको क्रीडास्थल बनाउने अवस्थाबाट मुलुक अगाडि बढिरहेको थियो। दिन प्रतिदिन मुलुकको स्वाभिमान सार्वभौमतामाथि अतिक्रमण हुने खतरा बढिरहेको थियो। त्यो गठबन्धन टुट्नु यो मुलुकको हितका लागि आवश्यक थियो। त्यसकारण अब प्रधानमन्त्री को बन्ने भन्ने विषयमा नेकपा एमाले यो संसदको गणितका हिसाबले दोस्रो राजनीतिक शक्ति हो, दोस्रो विजय शक्ति हो। तर सरकारको दावा यसले गर्न सक्थ्यो। तर हामीले सम्माननीय राष्ट्रपतिज्यूले पौष 3 गते 7 दिनको समय दिएर प्रधानमन्त्रीका लागि सरकार निर्माणको लागि आह्वान गर्नुभयो। तर 9 गतेसम्म त्यति बेलाको तत्कालीन गठबन्धनले सरकार दिने कुनै काँडछाँड भएन, प्रधानमन्त्री दिन सक्ने अवस्था भएन। त्यसकारण नेकपा एमाले 7औं दिनमा पौष 10 गते एक प्रकारले भन्ने हो भने हामीले, किनभने हामी नेकपा एमाले यो देशको जिम्मेवार राजनीतिक शक्ति हो, निकास दिनुपर्छ भन्ने ठाउँबाट सोच्ने त्यस प्रकारको जनताको म्यान्डेट भएको राजनीतिक शक्ति भएको नाताले हामीले सत्ताको नेतृत्व गर्ने अभिलाषा भन्दा देशलाई निकास दिनुपर्छ भन्ने ठान्यौँ र अघिल्लो गठबन्धन तोडिनु पर्थ्यो देशको लागि, यो मुलुकको संविधानको लागि, संविधानको रक्षाको लागि, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय एकताका लागि, स्वाभिमानका लागि त्यो गठबन्धन तोडिनु पर्थ्यो र हामीले
सत्ताको कुनै लोभ लालच नगरिकन कमरेड प्रचण्ड तेस्रो शक्तिको रूपमा संसदमा रहेको प्रचण्डलाई कमरेड प्रचण्डलाई प्रधानमन्त्रीको जिम्मेवारी सहित यो सरकार बनाउने अवस्था बन्यो। यो उचित उपयुक्त देशको लागि जनताको म्यान्डेट बमोजिम जनताको जनादेशको कदर गर्दै नेकपा एमाले सरकारको एउटा फाउन्डरको भूमिका निर्वाह गरेर आज यो परिस्थिति विकास भएको छ। त्यसमा अब यो सरकारको स्थायित्व छ त? असाध्यै सरकार कति समय ठिक छ त? पुरा प्रचण्डले विश्वासमत पाउनुहुन्छ भोलि? मजाले पाउनुहुन्छ। कति पाउनु र विश्वासमत ठ्याक्कै भन्नुहोस् त। आजको दिनमा अहिले भर्खर तपाईँसँग कुरा गर्दा 180 सांसद आजको अहिले भर्खर कुरा गर्दा। तर म यति तपाईँलाई विश्वास दिलाएर भन्न चाहन्छु, अन्य राजनीतिक दलहरू पनि जो संसदमा हुनुहुन्छ उहाँहरूले यो राजनीतिक अहिलेको सरकार निर्माणको कोर्समा नेकपा एमाले निर्माण गरेको यो एक प्रकारको जो अलायन्सको गभर्मेन्ट छ यसमा अन्य दलहरूले कांग्रेसले पनि विश्वासमत देला हामीले के लाग्छ? स्वाभाविक होइन, कांग्रेसलाई राजनीतिक हिसाबले अपिल गर्ने एउटा कुरा भयो, तर कांग्रेसले निर्णय गर्न जरुरी छ। कांग्रेसले आजको दिनमा यतिखेर तपाईसँग कुरा गर्दै गर्दा उसले अनेकौं गोटीहरू चलाइरहेका छन्, अनेकौं अस्त्रहरू चलाइरहेका छन्। भोलिको दिनमा प्रचण्डले विश्वासको मत नपाओस् भन्ने उहाँले धूप अक्षता लिएर उहाँले चाहिँ मन्दिरका भाकल गरिरहनु भएको छ। अनेकौं यो नेपाल भित्रबाट होइन बाह्य योजनामा यो खेती भइरहेको छ। नेपाली कांग्रेस जस्तो संसदको पहिलो राजनीतिक शक्तिले अहिले भर्खर पनि प्रतिपक्षमा बस्ने कि सरकारलाई समर्थन गर्ने भनेर निर्णय गर्न सकेको छैन। यो खालको अन्योलता, किनभने काहीँ कतै इसारामा कसैको योजनामा उहाँहरूले अनेकौं अहिले पनि दाउपेच गरिरहनु भएको छ। अस्थिरताको केन्द्र संसदलाई बनाउने षड्यन्त्र उहाँहरूले गर्न खोजिरहनु भएको छ। तथापि राजनीतिक हिसाबले, इमान जमानका हिसाबले नेपाली कांग्रेसलाई पनि यो सरकारलाई समर्थन गरेर भोलि विश्वासको मत दिन हामी आह्वान चाहिँ गर्छौँ, आग्रह गर्छौँ। तर यो बीचमा दाउपेच समितिको सरकार बनाउन सकिन्छ महेश चाहिँ? होइन, यो सरकारलाई राष्ट्रिय दलको सहभागिता राष्ट्रिय समिति सरकार फ्रेस सरकारमा फ्रेस सहभागिता कति सम्भव कति असम्भव? नेपालको अहिलेको हामी भर्खर निर्वाचनबाट आएको फ्रेस म्यान्डेट जनादेश प्राप्त संसद हो। यो संसदले सबै दलहरूको साझा मतका साथ सरकार निर्माण भएर अगाडि बढ्ने कुरा त्यो स्वाभाविक हो। तर मेरो विचारमा मलाई अहिले यसो हेर्दा, किनभने संसदमा एउटा रचनात्मक बलियो ढङ्गले सरकारको खबरदारी गर्ने प्रतिपक्ष पनि हुन जरुरी छ। सरकारको काम र गुणदोषका आधारबाट खबरदारी गर्ने प्रतिपक्ष हुन जरुरी छ। तर आजसम्म अहिले नेपाली कांग्रेसको हामी चुनाव जितेर आइसकेपछि नेपाली कांग्रेसले सरकार निर्माणको तहमा जुन भूमिका निर्वाह गर्न पर्थ्यो वो असफल भयो। त्यसकारण हामीले एउटा नयाँ कोर्स निर्माण गरेर अगाडि बढ्यौँ। तर कांग्रेसले अहिलेसम्म उसले भन्न सकेको छैन। मैले अहिले पनि जोडेँ, दाउपेचमा रहेर होइन, स्थिरताको लागि, स्थिर सरकारको लागि, सुशासन, विकास र समृद्धि, 3 करोड नेपाली जनताको चुलोको समृद्धिसँग जोडेर सरकारको स्थायित्वको लागि यदि कांग्रेस निशर्त अगाडि बढ्छ भने हामी तपाईलाई समर्थन गर्दाखेरि आपत्ति छैन। होइन, निशर्त स्वागत गर्न पर्यो, तर दाउपेचमा जोडिएर होइन। राष्ट्रपतिको पनि अहिले चर्चा सुरु भएको छ। प्रचण्ड प्रधानमन्त्री भइसक्नु भयो, पदे भाग भनेर पावर सेयरिङ कांग्रेस एमाले र माओवादी केन्द्रको बीचमा। हजुर, होइन, यो त स्वाभाविक हो कि जनताको मत नै यस प्रकारले रह्यो नि। नेपाली कांग्रेस र एमाले 2 दल मात्र मिलेर सरकार बनाएको भए सरकार बन्थ्यो 2 दलको। नहुँदा अरू जुनसुकै सरकार, जुनसुकै पार्टीहरूले सरकार बनाउन खोज्दा 2 भन्दा बढी 3-4 दल लिनु पर्थ्यो। स्वाभाविक हो, किनभने जनताको म्यान्डेट नै यस प्रकारको रह्यो। एक दललाई एकल बहुमतको सरकार बनाउने कुरा त्यो म्यान्डेट दिएन, 2 दललाई पनि एमाले र कांग्रेसलाई दियो, तर त्यो प्रकारको अवस्था निर्माण भएन। र अन्य सबै दलहरूको हकमा त 3-4-5 त्योभन्दा बढी दल मिल्न पर्ने जनताको म्यान्डेटको आधारबाट बनेको सरकार हो, अरू विकल्प थिएन। त्यस कारणले गर्दा विभिन्न दलहरूको आकांक्षा, चुनावमा प्रस्तुत गरेका म्यान्डेट, उहाँहरूका चाहिँ घोषणापत्र प्रतिबद्धताहरू, त्यसका जगमा हामीले आज न्यूनतम साझा कार्यक्रम भोलि सरकार अगाडि बढ्नका लागि एउटा मार्ग निर्देशक सिद्धान्तका रूपमा नीतिगत विषय र साझा कार्यक्रमका रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यसलाई बााउन्ड्री मानेर पावर सेयरिङ त्यहीभित्र बसेर हामी स्थिर सरकार, सुशासन, विकास र समृद्धिको सङ्कल्प पुरा गर्ने गरी यो सरकार मजाले आफ्नो यो कार्यकाललाई गुजारेर अगाडि बढ्छ। बीचमा आवश्यकताका आधारबाट यो सरकार आलो-पालोमा सहमति भएको छैन हैन, स्वाभाविक हो। प्रचण्ड पछिको विषयमा त्यो राजनीतिमा त्यो हुनुपर्छ पावर, किनभने विश्वास छ
राजनीतिमा इमान्दारिता मुख्य कुरा हो, त्यो हुन सक्छ। त्यो अहिले नै त्यो अनुमान नगर। तर प्रचण्डले भन्नुभएको छ केपी शर्माले मलाई धोका दिएको विगतमा। अब विगततर्फ सहमति हामी विगततर्फ फर्किने हो भने यो समीकरण सरकार निर्माणको यो आधारै बन्दैन थियो। हामी अगाडि हेर्न चाहन्छौँ, नेकपा एमाले अगाडि देख्न चाहन्छ, यो देशको सुन्दर भविष्य देख्न चाहन्छ। 3 करोड नेपाली जनताले यो सरकारसँग धेरै ठुलो अपेक्षा गरेको छ, वर्तमान संसदसँग ठुलो अपेक्षा गरेको छ। त्यो पुरा गर्ने दायित्व हामीले निर्वाह गर्नुपर्छ, त्यो सङ्कल्प हामीले लिएका छौँ। त्यस कारणले गर्दा हामी अगाडितर्फ सकारात्मकतर्फ हामीले त्यो देखेका छौँ। त्यसकारण सबै कुरा भएका सहमतिहरू र बनेका अहिले न्यूनतम साझा कार्यक्रमहरूलाई आधार मानेर सरकार अगाडि बढ्छ। यो कुरा बढ्ने कुराको खबरदारी पनि संसदभित्र बसेर हामी गर्छौँ। होइन महेशजी, तपाईँलाई थाहा छ नि, जस्तो केपी शर्मा ओली र प्रचण्डको बिचमा जुन द्वन्द्व विवाद, होइन, मतभेद, रिस, द्वेष, आक्रोश थियो नि, त्यो सबै अब समाप्त भयो त होइन। इतिहासको इजलासमा कतिपय कुराको सफाइ दिनुपर्छ, तर एउटा के भने हामी राजनीतिको एउटा नयाँ कोर्समा जान पर्थ्यो। किनभने जनताको म्यान्डेट हामीलाई के छ भने एकल जनादेश, एकल सरकार निर्माणको जनादेश प्राप्त भएन। त्यसकारण यस प्रकारको सरकार निर्माण गर्नुपर्ने हाम्रो बाध्यता थियो, विकल्प थियो। किनभने जनादेश त्यही प्रकारको थियो। हो, हामीलाई थाहा छ विगततर्फ फर्किने हो भने तपाईँले भनेकै जस्तो पृष्ठभूमिलाई केलाउने हो भने 2074 सालमा हामीले एउटै घोषणापत्रबाट चुनाव मात्र लडेनौँ, एउटा पार्टी बनायौँ, तर त्यो पार्टी हामीले टिकाउन सकेनौँ। नेकपा एमालेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारका प्रधानमन्त्रीलाई गिराउन, आफ्नै सरकारको नेतृत्वलाई गिराउन, आफ्नो पार्टीका अध्यक्षलाई माइती घरबाट साधारण संसदबाट निलम्बन गर्न त्यति बेला उहाँहरूले भूमिका खेलेको सत्य कुरा हो। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई गिराएर दक्षिणपन्थी केन्द्रको रूपमा रहेको नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन, आफ्नो पार्टीको अध्यक्ष, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई गिराएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने काम उहाँहरूले गर्नुभयो। यो इतिहासको इजलासबाट भोलिका दिनमा यसको समीक्षा हुँदै आउला। तर आज त्यो कुरा अगाडि पर्दामा ल्याएर, मञ्चमा ल्याएर भोलिको सुन्दर भविष्य निर्माणको अभिवारबाट च्युत हुन हुँदैन। त्यसकारण जिम्मेवार बोधका साथ आजको समस्याको समाधान गर्ने त्यो राजनीतिक सङ्कल्प जनता र देशलाई केन्द्रमा राखेर नेकपा एमालेले आज आएर प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्यो, होइन। विगतमा तपाईँहरूको बिचमा यति धेरै तिक्तता थियो कि, र प्रचण्डले के भन्नुभएको छ तपाईँलाई थाहा छ? केपी शर्मा ओली भनेको प्रतिगामीको मतियार हो। उहाँले प्रधानमन्त्रीको प्रस्ताव ल्याउनु, म कुनै पनि हातमा प्रधानमन्त्री बन्दिनँ भन्ने व्यक्ति हो नि। हो, अहिले आएर तपाईँहरूले यसको लागि, पदको लागि, आफ्नो स्वार्थको लागि प्रचण्डलाई प्रयोग गर्नुभयो। यो प्रश्नको जवाफ उहाँ स्वयंले दिनुपर्छ। तर हामी के भन्न चाहन्छौँ भने हिजो नेकपा एमाले अर्थात् नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व रहँदा कमरेड केपी ओली र सत्ताको नेतृत्व, सरकारको नेतृत्व उहाँले गरिरहँदाखेरि हिजो संसद विघटनको एउटा परिस्थिति, त्यो आवश्यकताले त्यहाँ पुर्याएको थियो। तर त्यति बेला उहाँहरूले प्रतिगमन भयो, किनभने हामी ताजा जनादेशको लागि त्यति बेला पनि जान खोजिरहेका थियौँ। तर अदालतको बलबाट, जनताको म्यान्डेटबाट बनेको सरकारलाई उहाँहरूले हटाउनु भयो, प्रतिगमनको पटक पटक आरोप लगाउनु भयो। अहिले तपाईँले भनेको जस्तो धेरै आरोपहरू उहाँहरूले लगाउनु भयो। तर म तपाईँलाई सोध्न चाहन्छु, यो पटकको निर्वाचनमा लगाएका यी तमाम आरोपहरू उहाँहरूको एउटै गठबन्धन थियो। यो पटक पनि प्रतिगामीहरूलाई समाप्त पारौँ भनेर उहाँहरूले गठबन्धन बनाएर देशको सत्ता शक्ति र पैसालाई दुरुपयोग गर्दै नेकपा एमालेको विरुद्धमा यी तमाम मुद्दाहरू लिएर गएको होइन र? के नेकपा एमालेलाई जनताले उहाँहरूले भनेकै जसरी प्रतिगामी हो भनेर भन्यो? जनादेशले त्यो भनेन। जनादेशले उहाँले लगाएको आरोपहरू त खण्डित गर्यो, पराजित गर्यो र नेकपा एमालेलाई समानुपातिक मतका हिसाबले सबैभन्दा ठुलो विजय शक्ति बनायो। उहाँले संसद विघटन गर्नुभयो, धेरै आलोचना गरे नि, होइन? माधवका नेपाल प्रचण्डले हो, उहाँहरूको आलोचना जनताले अनुमोदन गरे। राजनीतिमा राजनीतिक दल, राजनीतिक नेताहरू लगाएको आरोपको परीक्षण जनताको अदालतबाट हुन्छ। हामीले अस्ति भर्खर जनताको अदालतमा हाम्रा प्रश्नहरू, हाम्रा जिज्ञासाहरू, हाम्रा मुद्दाहरू, हिजो उठाएका हाम्रा आरोप र सबै सवाल जवाफको हामीले चाहिँ जनतालाई छोड्यौँ। जनताले हामीलाई जनताको इजलासबाट फैसला गर्दा नेकपा एमालेलाई त पहिलो राजनीतिक शक्ति बनाएन र? समानुपातिकमा सबैभन्दा लार्जेस्ट पार्टी एमाले भएन र? अङ्कगणितमा, संसदको गणितमा हामी 10 सिट पछाडि छौँ, तथापि नेकपा एमाले विजय शक्तिका रूपमा किन भयो? एमाले हिजो सरकारमा हुँदा भूमिका देशको पक्षमा, जनताको पक्षमा, शासकीय प्रबन्धहरूलाई सुदृढ गर्ने पक्षमा, संविधानलाई कार्यान्वयन गर्ने पक्षमा एमाले थियो भन्ने कुरा जनताले बुझेका थिए। अन्य लगाएको आरोप त केवल देशी विदेशी प्रतिक्रियावादीहरूको रापताप षड्यन्त्र योजनामा थियो। केवल उहाँहरूले त मुख मात्रै
भनेको अवस्था थियो, दुनियाँले बुझेको कुरा हो। किनभने नेकपा एमालेलाई फुटाउन ल्याइएका अध्यादेशहरू पुरा गर्नुहोस्। फुटाउन ल्याइएका अध्यादेशहरूको बारेमा तपाईँले त्यतिखेर धेरै विरोध गर्नुभयो होइन? अहिले माधव नेपाल फेरि तपाईँलाई चाहियो? हामीले होइन, एकता कुरा होइन। किनभने नेकपा एमाले उहाँहरूले फोरेर जानुभयो, चोइट्याएर जानुभयो, उहाँहरू स्वतः नेकपा एमालेमा आउन सक्नुहुन्छ। किनभने जनताले एमालेको बिच एकता हुँदैन। एउटा कुरा के बुझ्यौँ भने पार्टी एकतालाई, पार्टी उहाँहरूले फोरेर जाने कुरालाई जनताले स्वीकार गर्यो। कमरेड माधव नेपाललाई म यहीँबाट भन्न चाहन्छु, उहाँलाई जनताले राम्रोसँग झापड दिएको छ, राम्रोसँग झापड दिएको पार्टीको उहाँलाई जनताले राम्रोसँग झापड दिएको छ। उहाँले बुझ्नुपर्छ नेकपा एमाले उहाँ फर्किने हो, एकता होइन। किनभने जनताले आवश्यकता मैले त्यो भनिनँ। नेकपा एमाले उहाँले चोइट्याएर नेकपा एमाले हरानी बनाउँछु भनेर जानुभएको, जनताले हरानी उहाँलाई बनाइदिनु भयो। त्यसकारण अब उहाँ एमालेमा जस्ताको तस्तै बिना शर्त एमालेमा आउने, घर फर्किने हो, उहाँ घर फिर्ता हुने, त्यसो भयो भने अन्तिममा हेर्दै जानु होला। म यहीँबाट तपाईँलाई भन्न चाहन्छु, हेर्दै जानु होला। 10 सिट जित्नु भएको छ, 10वटा सांसद छ, राष्ट्रिय पार्टीको हैसियतमा उहाँ हुनु न, एमालेलाई हरानी बनाउनुपर्छ भनेर लाग्नुभएको उहाँ आज आफै हरानी घसेर बस्नु भएको छ। 10 सिट सांसदहरू हेर्दै जानु होला। उहाँ बाहेक कोही पनि बाँकी रहनुहुन्न। त्यसकारण बेलैमा एमालेमा आउँछन्, विकल्पै छैन। किनभने मूल प्रभावमा विजय राजनीति शक्ति यो देशको लागि, यो देशको समृद्धिका लागि नेकपा एमाले प्रवेश गर्नुपर्छ भने तपाईँको आग्रह हो, प्रस्ताव प्रवेश होइन। स्वतः घर फिर्ता हुनुहुन्छ उहाँहरू, स्वाभाविक। तपाईँ हेर्दै जानु होला, लामो समय छैन, एक दिन पस्ताव हुन्छ। त्यसकारण छिटै निर्णय गर्नुपर्छ। भोलि विश्वासको मत दिने कमरेड माधव नेपाल बाहेक सबै आउनुहुन्छ, आउनुपर्छ र कमरेड माधव नेपालले पनि ढिलो गर्नु हुँदैन। यदि मैले के भन्न चाहन्छु भने हो, हामीलाई थाहा छ हिजो पीडाको ठुलो घाउ छ। उहाँले पार्टी विभाजन गर्दा चोइट्याएर जाँदाखेरि नेकपा एमाले यो देशको कम्युनिस्ट आन्दोलनको केन्द्र बन्ने एउटा महत्त्वपूर्ण अवसरबाट च्युत भएको छ उहाँहरूका कारणले गर्दा। आज देशमा यदि उहाँहरूले त्यो खालको गद्दारी र बेमानी नगरेको हुन्थ्यो भने आज यो निर्वाचनबाट, स्थानीय तहको निर्वाचन र यो निर्वाचनबाट नेकपा एमाले यो देशको एकल बहुमतको सरकार निर्माण गर्ने ठाउँमा त्यो अवस्थामा हुन्थ्यो। एउटा महत्त्वपूर्ण प्रश्न छ, तपाईँले भन्नुभयो अब माधव नेपाल आउनुपर्छ एमालेमा। अब पार्टी एकता हुन्छ माओवादी केन्द्र एमालेको बिचमा? आज हामी सरकारको एउटा आधार निर्माण गरेको हो, यो जग हो। किनभने विगतलाई हेर्ने हो भने हामीले धेरै कुरा ध्यानपूर्वक समीक्षा गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यसकारण जनताको म्यान्डेट चाहिँ के देखिन्छ भने यो देशमा वामपन्थीहरू एक ठाउँमा उभिएर अगाडि बढ भन्ने देखिन्छ। त्यसकारण प्रकारान्तरमा रातारात एकता हुनु पनि भविष्यमा त्यो रातारात गर्न हुँदैन। सबै परिस्थितिको म्याचुरिटी 74 सालमा हामीले अल अफ सडन रातारात हामीले एउटा उद्घोष गरेर अगाडि बढ्यौँ। सबै परिस्थितिको अब चाहिँ म्याचुरिटी हुनुपर्छ। त्यसकारणले गर्दा हामी एकताको आधार निर्माण गर्दै जान सक्छन्। कम्युनिस्ट केन्द्र बन्न पर्छ। चुनावको मुखमा फेरि 5 वर्षपछि चुनाव हुँदाखेरि चाहिँ एकता हुन सक्छ। नेकपा कम्युनिस्ट केन्द्रहरू एक ठाउँमा आउनु पर्ने आजको आवश्यकता देखिन्छ। किन देशको लागि, समृद्धिको लागि हुनुपर्छ। यस हुनुपर्छ, त्यो आजको आवश्यकता हो। अहिलेको जनादेश पनि म्यान्डेट पनि त्यो देखिन्छ। त्यसकारण हामी यतातर्फ जानु देशको लागि हितकर हुन्छ। अब तपाईँहरू संहिताको पक्षमा हुनुहुन्छ होइन? हामी यही संविधान कानुन गर्दै, संहितालाई सम्वर्धन गर्दै, उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने। तपाईँ गणतन्त्रको लागि लडाइँ नेता हो नि होइन? विद्यार्थी आन्दोलनमा। तर आज तपाईँको पार्टीले राष्ट्र संस्थालाई स्वीकार्ने कुरा बाहिर आयो, राजनीतिक दललाई साथ लिएर जाँदै होइन। कहाँ कुन दस्तावेजमा नेकपा एमाले राष्ट्र संस्थालाई स्वीकार गर्ने भन्यो? राजनीतिक भन्नुभएको छ एमाले पनि भविष्यमा राष्ट्र संस्थालाई स्वीकार होइन। यस्तो यो कपोलकल्पित, तथ्यहीन, आधारहीन कपोलकल्पित कुरामा हामी समय बर्बाद नगरौँ। नेकपा एमाले जनताबाट जे आज जनादेश प्राप्त भयो त्यसको आधारमा संसदमा जुन हैसियत उहाँहरूले बनाए त्यो हैसियतसँग जोडिएर निर्माण भएको सरकार हो। त्यसकारण उहाँको नीति विचार के नीति कार्यक्रम यो साझा हाम्रो चाहिँ न्यूनतम कार्यक्रममा अहिले तपाईँले लगाएको जस्तो प्रश्न उल्लेख भएको छ र कहीँ देख्नु भएको छ? त्यस कारणले गर्दा राष्ट्र संस्थावादी पनि छन्, संहिता विरोधी पनि छन्। जनताले उहाँहरूलाई पनि मत दिएर 14 सिट संसदमा ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संहिता विरोध गरेको छ। उहाँहरूले पनि जनताले त 20 सिट संसदमा पठाएको छ। त्यसकारण जनताले दिएको म्यान्डेटलाई स्वीकार गर्ने त्यो दायित्व त्यो संवैधानिक कुरा हो। त्यसकारणले गर्दा त्यसको आधारमा बनेको हिन्दू राष्ट्र नेपाल बन्न सक्दैन, त्यो असम्भव कुरा हो। किनभने दुईटा कुरा संविधानले आज परिकल्पना के हो?
यो असम्भव कुरा। संविधानले निर्दिष्ट गरेका लक्ष्यहरूलाई पुरा गर्नका लागि अगाडि बढ्ने मात्रै आधारबाट यो सरकार अगाडि बढ्छ। अब युवाहरूको यो देशमा छ नि भूमिका महत्त्वपूर्ण छ, तर सरकारमा युवाहरूको सहभागिता कति हुन्छ त्यो हेर्न बाँकी छ। देशमा धेरै समस्या छ नि महेशजी। हजुर, महँगी बढाएको छ, भ्रष्टाचार छ, काण्डै काण्ड छ, अर्थतन्त्र एकदम कमजोर छ, सूचाङ्कहरू। यो अवस्थामा यो सरकारले चाहिँ जनताको मन जित्न सक्छ? तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो। असाध्यै चुनौतीको बिचमा हामी छौँ। नेपालको अर्थतन्त्रका सारा सूचकहरू ऋणात्मक छ। आजको दिनमा पौष 23 गतेको दिनमा कुरा गर्ने हो भने गत वर्ष उठेको राजस्वभन्दा 66 अर्ब कम राजस्व यो पटक उठेको छ। विकास खर्च आजको दिन 6 महिना बितिसक्यो, जम्मा 12%। पुँजीगत खर्च 27%, वित्तीय व्यवस्थातर्फको खर्च 27%। मुलुकमा राजस्वको आज सङ्कलनको अवस्था यति दयनीय छ कि आजसम्म कुल वार्षिक लक्ष्य लिएको राजस्वमा जम्मा 26% मात्र राजस्व उठेको छ। यो खालको अवस्थामा मुलुक छ। यसका बीचबाट हामीले जनताका यति ठुला अपेक्षाहरू छन्, विकासको, समृद्धिको, सुशासनको। हामीले व्यवस्थापकीय ढङ्गबाट कुशलताका साथ अहिलेका चुनौतीहरूको सामना गर्दै हामीले सबै राजनीतिक शक्तिहरूले यो मुलुकलाई र जनतालाई शिरमा राखेर अगाडि बढ्ने हो भने हामीले केही काम गर्न सक्छौँ। भ्रष्टाचारीलाई कारबाही हुनु पर्यो क्या, काण्डै काण्ड भएको यो हुनैपर्छ। हामीले न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार गरेका आज मात्रै होइन, निकै पहिलादेखि काण्डै काण्डको देश नेपाल हो। मान्छे यसको छानबिन गरी दोषीहरूलाई कारवाही गरेर भ्रष्टाचारीलाई एक दिन कुनै न कुनै रूपमा जेल बस्नुपर्छ भन्नेको नसिहत बनाउने कुराको सङ्कल्प हामीले नित्य कार्यक्रमको अर्थात् यो न्यूनतम साझा कार्यक्रममा हामीले राखेका छौँ। भ्रष्टाचारीहरूलाई सम्पत्ति छानबिन, कारवाही गर्ने र आवश्यकताका आधारमा सजाय अगाडि बढाउने यो काम यो सरकारले गर्छ। सरकारले डेलिभरी दिन्छ। डेलिभरी महत्त्वपूर्ण कुरा हो, किनभने एउटा हामीले के बुझ्नुपर्छ भने हामीले परिवर्तनको लागि जनताहरू लडे, परिवर्तनको डिभिडेन्ड जनताको आँगनमा पुर्याउने सङ्कल्प यो सरकार लिनुपर्छ। यदि भएन भने, किनभने राजनीतिक प्रणाली भनेका साध्य हुन्, साधन हुन्, साध्य होइनन्। साध्य भनेका जनताका परिवर्तन, जनताको खुसियाली हो। यदि जनताको खुसियाली वा परिवर्तन ल्याउन सकेन भने त्यो परिवर्तन खोक्रा हुन्छन्। त्यसकारण मैले भने परिवर्तनको डिभिडेन्ड जनताको आँगनमा पुर्याउने दायित्व सङ्कल्प विकास गर्नुहोस्, जनताको मन जित्नुहोस् महेशजी। पब्लिक सर्भिस डेलिभरीमा, सुशासनमा, भ्रष्टाचारलाई अन्त्य गर्ने कुरामा, शिक्षा, स्वास्थ्य, पिउने पानी, रोजगारी जस्ता कुराहरूमा सरकारले दृढताका साथ भूमिका निर्वाह गर्छ। गरेन भने संसदबाट हामी खबरदारी गरिरहनेछौँ। सत्तापक्ष हुँदा पनि सरकारलाई हामी निरन्तर सृजनात्मक, रचनात्मक खबरदारी यो संसदबाट भइरहनेछ। तपाईँले यो सुन्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ। विरोध खतरा हराउनु भयो, खुसी हुनुहुन्छ? होइन, म जनताले मलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएर पठाउनु भएको छ, यसप्रति म गर्व गरेको छु। उहाँहरूप्रति मेरो आभार छ। कमरेड विरोध खतरा आदरणीय मेरो दाजु हुनुहुन्छ, सिनियर नेता हुनुहुन्थ्यो। उहाँले पार्टी विभाजनको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु, 20 वर्ष उहाँले यो देशको लागि सांसद भएर महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँप्रति पनि मेरो सम्मान छ। उहाँका जनताका बिचमा उहाँले धेरै कुराहरू गर्छु भन्नुभएको थियो। आज जनताले मलाई म्यान्डेट दिएर पठाएको अवस्था उहाँका पनि कयौँ कुराहरूलाई साथमा लिएर, उहाँको पनि म जनप्रतिनिधि हुँ, उहाँका भावनाहरूलाई पनि बोकेर अगाडि बढ्ने दायित्व मलाई जनताले दिएको छ। त्यो म त्यस हिसाबले पनि म अगाडि बढ्छु। चुनाव जितेर आउनु भएको छ, मन्त्री भन्नुहोस्। थ्याङ्क यू सो मच। हस्, धेरै धन्यवाद छ। हस्, नमस्कार। हस्, थ्याङ्क यू सो मच। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर बैंक पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। स्पोन्सर्ड बाय LIC नेपाल। जीवन रहँदा पनि, जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान, हाम्रै स्वाभिमान। राष्ट्रको सान, किसान। लिकेजको नो टेन्सन। म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईँको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोटल। कस्तो र भरपर्दो सेवाको लागि, सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। जीवन बिमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स, किनकि जीवन अमूल्य छ। नबिल बैंक,
सँगै अघि। परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ। त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ। आइएमए गरौँ।